नमस्ते सम्पूर्ण मित्रहरुलाई फेरि पनि स्वागत गर्दै उपस्थित भइसकेको छु म एनबी थापाको तर्फबाट सदा चाहिँ आज पनि हामी शेयर मार्केट सँग सम्बन्धित विभिन्न जानकारीमूलक प्रस्तुतिहरु नेप्सेको अपडेट समरी र टेक्निकल एनालाइसिस लिएर उपस्थित भइसकेका छौं भिडियो ढिला नगरी हामी आजको अपडेट मार्फत सुरु गर्न चाहन्छौँ आजको बजारको अवस्था 55.88 अङ्कले बजार बढेको छ झन्डै 3% हारारीमा मार्केट बढेको छ 2065.89 बिन्दुमा पुगेर रोकिएको छ एकदमै उत्साहजनक छ कारोबार रकम पनि 2,43 अर्ब करोडको एकदमै राम्रो सुधार भएको छ भने सब इन्डेक्सहरूमा हेर्नुहुन्छ भने सबै सब इन्डेक्समा स्थिर लागेको छ फाइनेन्स सेक्टर विशेष गरेर 7.38% ग्रोथ भएको हामी देख्छौँ सक्छौँ आजको अवस्था यदि हेर्नुहुन्छ भने हाइड्रो पावर 4.43% त्यसै गरी अदर सेक्टर 5.9% त्यसै गरी ट्रेडिङ सेक्टर 4.38% बढेको हामी देख्न सक्छौँ आजको बजारको अवस्था यदि हेर्नुहुन्छ भने 180 वटा कम्पनीले कमाएका छन् 4 वटा कम्पनीले गुमाएका छन् भनेर यहाँ देखाइएको छ आजको मार्केटको समरी यदि हेर्नुहुन्छ भने अब समरी पछाडि हामी बजारको टेक्निकल पाटोतर्फ जान्छौँ टेक्निकल एनालाइसिसमा के छ त टेक्निकल्ली हामीले हिजो अस्ति 2000 बिन्दुमा चाहिँ सपोर्ट छ र त्यो लेभलबाट फर्कन सक्छ भनिरहँदाखेरि अब 2000 माथि लागिसके पछाडि इन्डिकेटरहरूले कसरी रियाक्ट गरेका छन् सपोर्ट लेभलबाट कसरी अगाडि बढेको छ ती यावत कुराहरू देखाउनको लागि हामी टेक्निकल चार्टतर्फ जान चाहन्छौँ हामीले टेक्निकल चार्टमा लिइसकेको छौँ र बजारको अवस्थालाई यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ देखाइएको जुन आजको क्यान्डल छ आजको क्यान्डल चाहिँ बुलिस मर्वज क्यान्डल चाहिँ देखिएको छ विथ भोल्युम देख्न सक्नुहुन्छ लगातार 3 दिनको भोल्युम पछाडिको राम्रो भोल्युम आएको छ विथ भोल्युम बुलिस मर्वज क्यान्डल बनेको छ बुलिस मर्वज क्यान्डल बने सँगसँगै बजारको अवस्थालाई यदि हेर्नुहुन्छ भने यो लेभलबाट एउटा ट्रेन्ड लाइन यदि कोर्ने हो भने हामीले यसरी एउटा ट्रेन्ड लाइन कोरौँ यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरेको हामी देख्न सक्छौँ यो माइनर रूपमा हामीले यसलाई ब्रेक गरेको भनेर बुझ्न सकिन्छ यहाँ हामीले लाइन चार्टबाट यदि हेऱ्यौँ भने यसलाई अझ क्लियरसँग यसरी देखाउन सकिन्छ लाइन चार्टबाट यो लेभलबाट ब्रेक दिइसकेको भनेर यसले देखाउन खोजेको छ दुवैतर्फबाट चाहिँ यो लेभललाई चाहिँ ब्रेक भइसकेको बताएको छ आजको अवस्था यदि हेर्नुहुन्छ भने यो निकै नै राम्रो पक्ष हो भनेर बुझ्नुपर्ने हुन्छ जबकि एउटा राम्रो बुलिस क्यान्डलले विथ भोल्युम ब्रेक गरेको छ भनेर देखाउँछ यसले चाहिँ यो एउटा राम्रो पक्ष हो भनेर बुझ्न सकिन्छ हामीले हिजो अस्तिकै दिनमा यदि फिबोनाकी तानेका थियौँ भने फिबोनाकीबाट यदि हेर्दाखेरि बजारको अवस्था लगभग यो लेभलबाट माथि फिबोनाकी तान्दाखेरि लगभग यो लेभलमा सपोर्ट हुनसक्छ भनेर भनेका थियौँ लगभग हेर्नुहुन्छ भने 0.5 लेभल 2015 आसपास अथवा 2000 लेभललाई हामीले सपोर्ट मानेको थियौँ त्यो लेभलबाट माथितिर गइसकेको हामीले बुझ्न सक्छौँ अहिलेको अवस्थालाई यदि हेर्ने हो भने अब यसरी हेर्दाखेरि अब अर्को फिबोनाकीको एक्सटेन्सन हामी तान्छौँ एक्सटेन्सन तान्दाखेरि चाहिँ अब चाहिँ बजारमा के हुन्छ त भन्ने कुराहरू हामी देखाउन चाहन्छौँ फिबोनाकी एक्सटेन्सनबाट यदि हेर्ने हो भने यो लेभललाई चाहिँ हेर्नुपर्ने हुन्छ विशेष गरेर यो रेड जोन 0.23 लेभल छ यो 0.23 लेभललाई ब्रेक गरेर माथि गइसकेपछि बजारले थप कन्फर्मेसन दिन्छ भनेर देखाउँछ जुन 2076-77 लेभलमा देखाइएको छ त्यो लेभलभन्दा माथि क्लोजिङ दिँदाखेरि बजारमा थप कन्फर्मेसन चाहिँ आउन सक्छ भनेर यसले देखाउन खोजेको छ आजको मार्केटको अवस्थाले देखाएका कुराहरू मैले तपाईँहरूलाई जानकारी गराउँदैछु भने अब तपाईँहरूलाई आज इन्डिकेटर वाइज चाहिँ के देखिएको छ भनेर पनि थप जानकारी गराउँदैछौँ त्योभन्दा पहिला यदि तपाईँ सेयर बजारमा हुनुहुन्छ कुन सेयर कहिले किन्ने कहिले बेच्ने जस्तो मार्केट घटिरहेको छ यो लेभलदेखि यो लेभलसम्म मार्केट घट्दाखेरि कुन लेभलमा सेल गर्ने र तल आएर एक दिन बढ्ने बित्तिकै किन्ने हो कि के गर्ने हो यी यावत कुराहरूको जानकारी लिनको लागि चाहिँ हामीले पर्सनल गाइडेन्स सर्भिसको पनि व्यवस्था गरेको छौँ यदि तपाईँ पर्सनल गाइडेन्स सर्भिस लिन चाहनुहुन्छ भने मसँग लिन चाहनुहुन्छ भने चाहिँ भिडियोको डिस्क्रिप्सन बक्समा भएको व्हाट्सएप नम्बरमा आएर हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ त्यहाँ हामी हरेक दिन तपाईँहरूलाई स्टक वाइज सजेसन दिन्छौँ तपाईँसँग भएको स्टकको हरेक दिन एनालाइसिस गरेर त्यसको बाइ सेल होल्ड पोजिसनबारे जानकारी गराउने कोसिस गर्नेछौँ यदि यस्तो सर्भिस चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोला भन्दै भिडियो थप अगाडि बढाउन चाहन्छु र इन्डिकेटर वाइज कुरा गर्न पर्दा मैले इन्डिकेटरहरू राखेर त्यसमा तपाईँलाई देखाउन खोजेको छु बजारको अवस्था के भएको छ भनेर देखाउँदा
भन्दैछु। आजको बजारको अवस्थालाई यदि हेर्नुहुन्छ भने म एक एक गरेर सबै इन्डिकेटरहरूलाई हामी देखाउन चाहन्छौँ, इन्डिकेटरहरूले कस्तो देखाएको छ त्यो आधारमा पनि बजारले भोलिका दिनमा चाहिँ त्यसै अनुसार फलो गर्ने भएको कारणले गर्दा इन्डिकेटर वाइज जब मिडल ब्यान्डबाट तल आयो र लोवर ब्यान्ड आसपासमा सपोर्ट लिएर मार्केट ए लेभलबाट माथि फर्कँदैछ भने एटलिस्ट अब 2109-10 को लेभल जुन छ यो लेभललाई ब्रेक गरेर माथि गयो भने एक लेभलको कन्फर्मेसन चाहिँ बजारमा पाउन सकिन्छ। आजको कन्फर्मेसन लास्ट दुई बजे पछाडिको मार्केटमा 20-25% को बाई गर्ने अपर्च्युनिटी चाहिँ देखिएको थियो भनेर बुझ्न सकिन्छ यो अवस्थालाई यदि हेर्दाखेरि। यो चाहिँ बोलिङ्गर ब्यान्डको पार्टबाट भयो, अहिलेसम्म बोलिङ्गर ब्यान्डलाई हामीले पोजिटिभ रूपमै लिनुपर्ने हुन्छ भने सुपर ट्रेन्डको अवस्था यदि हेर्नुहुन्छ भने सुपर ट्रेन्ड लगभग 2107-8 को लेभलमा सुपर ट्रेन्ड पनि पोजिटिभ हुने देख्न सकिन्छ त्योभन्दा माथिको लेभलमा। त्यो भएर बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड र सुपर ट्रेन्ड चाहिँ लगभग एउटै लेभलमा देख्न सक्छौँ हामी। यहाँ अर्को चाहिँ क्लाउडभन्दा भित्र इज्मोको क्लाउडमा चाहिँ क्लाउडभन्दा भित्र नै क्यान्डलहरू छ अहिलेको लागि चाहिँ। अब क्लाउड एउटा रेसिस्टेन्ट हुनसक्छ सक्छ जुन 2000 को लेभल 2100 को लेभल आसपासमा हुनसक्छ, यो रेसिस्टेन्ट लेभल देख्न सकिन्छ भने क्लाउडमा यदि हेर्नुहुन्छ भने तपाईँले यहाँ लिड वान र लिड टूको जुन नेगेटिभ क्रसओभर आज देखिएको छ सायद सम्भवतः यही लेभलमा सपोर्ट लिएर यहीँबाट सपोर्ट लिएर फेरि पनि पोजिटिभ हुने सम्भावना चाहिँ प्रबल देख्न सकिन्छ। त्यस्तो पोजिटिभ भइहाल्यो भने त्यो राम्रो बाइकल हुनसक्छ भनेर पनि यहाँबाट बुझ्न सकिन्छ भने मैले एमए मुभिङ एभरेजको 6 डेज मुभिङ एभरेज लिएको छु। जनरली 5 डेजको पनि लिने गरिन्छ, मैले 6 डेजको किन लिएँ भने हप्तामा 6 दिन कारोबार हुने भएर 6 डेजको मुभिङ एभरेजलाई मैले एभरेज मानेर अगाडि बढ्दाखेरि आज चाहिँ 6 डेज मुभिङ एभरेजभन्दा माथि नै क्लोजिङ दिएको छ। एकदमै राम्रो कुरा मान्नपर्ने हुन्छ। जब 6 डे मुभिङ एभरेजभन्दा माथि क्लोजिङ दिइरहेको अवस्थामा देख्नुभयो भने यहाँदेखिको अवस्था हेर्दाखेरि भोलिपल्टको क्यान्डल चाहिँ कन्फर्मेसन क्यान्डल हुनसक्छ। आज जुन बुलिस क्यान्डल बनेको छ भोलिपल्ट पनि लगभग यो क्यान्डलभन्दा माथि नै क्लोजिङ दिन्छ 1-2 अङ्कले मात्र भने पनि त्यो चाहिँ एकदमै पोजिटिभ बाइकलको लागि चाहिँ राम्रो हुनसक्छ भनेर बुझ्न सकिन्छ। त्यस्तै यहाँ पनि भएको थियो, हेर्नुहोस् यहाँ क्लोजिङ दियो त्यसको लगत्तै भोलिपल्ट राम्रो त्योभन्दा माथि नै क्लोजिङ दियो। त्यस पछाडिको लेभललाई यदि हेर्नुहुन्छ भने यहाँ एक दिन ब्रेकडाउन गरेको थियो तर भोलिपल्ट त्यसलाई कन्फर्मेसन दिएन। त्यसपछि लगभग हेर्नुहुन्छ भने यो लेभलबाट यदि इन्ट्री हुने 2000 को लेभल आसपासबाट इन्ट्री हुनेले लगभग 2200 को लेभलसम्म 200 पोइन्टको चाहिँ प्रफिट गेन गरेको थियो भन्ने कुरा चाहिँ यसले देखाउँछ। यो चाहिँ एउटा इम्पोर्टेन्ट इन्डिकेटरको रूपमा पनि हामी लिन सक्छौँ भनेर मैले तपाईँहरूलाई देखाएको छु। मुभिङ एभरेज 6 डेजको राखेको छु। आरएसआई लगभग 40 को लेभलबाट सपोर्ट लिएर मार्केटमाथि फर्किसकेको छ। एमएसिडीले आजबाट हेर्नुहुन्छ भने जुन नेगेटिभ क्रस्टओभरमा हिस्टोग्राम चाहिँ बढ्दै गइरहेको थियो, आजबाट चाहिँ हिस्टोग्राम पनि घट्न थालेको छ र जुन 0 लेभलभन्दा माथि नै ठ्याक्क 0 लेभलमा सपोर्ट लिएको छ एमएसिडी लाइनको कुरा गर्नुपर्दा भने आजको डिएमआईबाट हेर्दाखेरि डिएमआई एडिएक्समा हामी देख्न सक्छौँ। एडिएक्स लगभग 18 को लेभलमा छ, एडिएक्सबाट केही देख्न नसके पनि प्लस डिआई मास्तिर आएको छ, माइनस डिआई तल्तिर आएको छ, मतलब आजदेखि डिमान्ड क्रिएट भएको छ, सप्लाई घटेको छ भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ भनेर मैले यहाँ देखाएको छु। तपाईँलाई अनलाइन रूपमा डिमेट आइडी तथा ब्रोकर आइडी खोल्न चाहनुहुन्छ भने पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। र अलिकति मैले चाहिँ आवर्ली टाइम फ्रेमबाट मार्केटलाई एनालाइसिस गर्नु पऱ्यो भने बजार कतिको बुलिस छ त, बजारले कतिको इन्फर्मेसन राम्रो दियो त भनेर हेर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ आजको 4 घन्टा 4 घन्टा पोजिटिभ देखिएको छ। लास्ट आवरमा हेर्नुहुन्छ भने अलिकति लोअर प्राइस रिजेक्सन गरेर माथितिर गएको छ, देख्न सक्नुहुन्छ मुभिङ एभरेज 6 आवरको जुन मुभिङ एभरेज छ त्योभन्दा माथि नै क्लोजिङ भइसकेको छ। हामी हलो क्यान्डलबाट यदि हेर्छौँ भने हलो क्यान्डलमा पनि कुनै पनि नेगेटिभ सिग्नल देखिएको छ, त्यो एकदमै राम्रो पक्ष हो भनेर यसले देखाउन खोजेको छ बजारको अवस्था। इन्ट्राडेमा बजार चाहिँ बुलिस देखिसकेको छ भने इन्डिकेटर वाइज हेर्न गऱ्यो भने जुन बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि नै क्लोजिङ दिइसकेको छ। भोलि 1 आवर 11 बजेदेखि 12 बजेसम्मको मार्केट पनि यदि योभन्दा माथि नै बस्छ भने यो राम्रो सङ्केत हो भनेर बुझ्नुपर्ने हुन्छ। बोलिङ्गर ब्यान्डबाट राम्रो देखिएको छ, सुपर ट्रेन्डबाट पनि हामीलाई पोजिटिभ सिग्नल आइसकेको छन् जनाएको छ, ग्रिन सिग्नल आइसकेको देखाएको छ भने इचिमोको क्लाउडबाट हेर्नुहुन्छ भने क्लाउडभन्दा धेरै तल आइसकेको थियो, अब बिस्तारै क्लाउडबाट माथितिर जाने तर्खरमा देख्न सकिन्छ।
त्यसै गरी अर्को इन्डिकेटरमा आरएसआई हेर्नुहुन्छ भने आरएसआई पनि लगभग 47-48 को लेभलमा देख्न सक्छौँ भने एमएसिडी पोजिटिभ क्रसओभर पछाडि मास्तिर हरियो हिस्टोग्राम भन्ने तर्कमा चाहिँ अगाडि बढिरहेको हामीले देखेका छौँ। यसरी समग्र बजारको अवस्थालाई मैले यहाँ देखाउने कोसिस गरेँ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला र भोलिदेखि यदि मार्केट पोजिटिभ रहिरह्यो भने हामीले स्टक वाइज पनि तपाईँहरूलाई सजेसन दिने कोसिस गर्नेछौँ भन्दै अहिलेको लागि पनि भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।